नमस्कार। नेशनल गोल्ड टेलिभिजन को समाचार बुलेटिन न्यूज अफ द डे मा स्वागत छ। म उषा थामी। न्यूज अफ द डे सुरु गरौं दिनभरका खबरहरुबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले इन्जिनियरिङ स्टाफ कलेज स्थापना गर्ने मागमा सरकार सकारात्मक रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित नेपाल इन्जिनियर्स एसोसिएसनले 16 राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहमा बोल्दै उहाँले नेपाल इन्जिनियरिङ एसोसिएसनले सो कलेज स्थापना गर्ने मागलाई विगत लामो समयदेखि उठाउँदै आएको उल्लेख गर्दै त्यसलाई स्थापना गर्ने कामलाई आफूले गाह्रो कामको रूपमा नलिएको पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री प्रचण्डले कार्यक्रममा सहभागी भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाशवालाप्रति सङ्केत गर्दै सो मागका सम्बन्धमा आफूले सम्बन्धित मन्त्रीसँग कार्यक्रम स्थलमै छलफल गरेको पनि बताउनुभयो। जानकारी पाएअनुसार नेपाल इन्जिनियर एसोसिएसनले इन्जिनियरहरूको क्षमता अभिवृद्धि, पेसागत विकास र उन्नयनका निम्ति विगत लामो समयदेखि इन्जिनियरिङ स्टाफ कलेजको स्थापना गर्ने विषयमा जोड दिँदै आएको छ। तपाईँहरूको यो चासो र मागलाई मैले सकारात्मक रूपमा लिएको छु र अहिले भर्खरै मान्ने मन्त्रीजी र मेरो थोरै कुरा पनि भयो, यो गाह्रो काम हुँदै होइन। त्यसकारण इन्जिनियरिङ स्टाफ कलेज स्थापना गर्ने विषयमा सरकार सकारात्मक हुने विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। उपस्थित महानुभावहरू, अब परिस्थिति पक्कै पनि बदलिएको छ। वर्तमान सरकारले सामाजिक न्याय, सुशासन र समृद्धि को कुरालाई प्रमुख प्राथमिकताका साथ आफ्नो कार्य सम्पादन गरिरहेको छ। मेरो तेस्रो कार्यकालको पहिलो वर्षमा भ्रष्टाचार नियन्त्रण गरी सुशासनको प्रत्याभूति गर्ने, अर्थतन्त्रका चुनौतीहरू सम्बोधन गर्दै अर्थतन्त्रलाई यथाशक्य छिटो लयमा फर्काउने र सुशासन प्रत्याभूत गर्ने कुरालाई उच्च प्राथमिकता दिएको छ। यो लक्ष्य पुरा हुने गरी आगामी दिनमा सरकारले आफ्ना गतिविधिहरूलाई पूर्वाधार निर्माणतर्फ लक्षित गर्नुपर्ने कुरामा पनि हाम्रो ध्यान छ। सङ्घ प्रदेश र स्थानीय संरचनामा इन्जिनियर एवं प्राविधिक जनशक्तिको समुचित परिचालन र व्यवस्थापन हुन त्यत्तिकै जरुरी छ। आधुनिक विकासको मुख्य प्राथमिकता भनेको पूर्वाधारहरू नै हुन्। सडक, लोकमार्ग, ऊर्जा, विद्युत, सञ्चार, विमानस्थल, सिँचाइ, खानेपानी तथा ढल निकासका ठुला परियोजनाहरू गुणस्तरीय निर्माणद्वारा तोकेकै समयमा सम्पन्न गर्न सक्यौँ भने मात्र आर्थिक विकासको ढोका खुल्न सक्दछ, जसको फलस्वरूप बृहत् आर्थिक पूर्वाधारको मार्ग पहिल्याउन सकिन्छ। विद्यमान अवस्थामा ठुला पूर्वाधारको अभावमा राज्यको ठुलो हिस्सा विकासको प्रतिफलबाट निकै टाढा रहेको अनुभूत हुन्छ। विकास निर्माण गर्नु भनेको लामो तर जटिल प्रक्रिया पक्कै पनि हो। यसले सामान्य रूपमा गति लिन सक्यो भने कुनै पनि आयोजना तोकिएको अवधिभित्र सम्पन्न गर्न सकिन्छ। अनावश्यक विवाद र झमेलाका कारण विलम्ब भइदिँदा समय सीमाभित्र सम्पन्न हुन नसकेको विकास आयोजनाहरूमा लागत बढ्दै जाने, राज्यलाई थप आर्थिक भार पर्न गएको विद्यमान अवस्था रहेको हामी सबैले अनुभूत गरेका छौँ। प्रधानमन्त्री प्रचण्डले मुलुकको आर्थिक विकासको ढोका खोल्न र दूर दराजमा रहेकाहरूको पनि आर्थिक विकासका लागि पूर्वाधार विकासको कामलाई तीव्रता दिनुपर्ने आवश्यक रहेको बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले इन्जिनियरहरूले निजामती सेवामा 7 तहबाट सेवा प्रारम्भ गर्ने व्यवस्था गर्न आफूले प्रयास गर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित नेपाल इन्जिनियरिङ एसोसिएसनको 16 राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहमा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री ज्वालाले प्राविधिक कार्यालयहरूको नेतृत्व प्राविधिकहरूले नै गर्न पाउने इन्जिनियरहरूको माग जायज रहेको उल्लेख गर्दै त्यसलाई सम्बोधन गराउने काममा पनि आफूले सक्दो पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अर्को एउटा चाहिँ अब 6 तहबाट सेवा सुरु हुने कुरालाई चाहिँ पटक पटक भन्नुभएको छ, 7 तहबाट सेवा प्रारम्भ गर्ने व्यवस्थाको कुरा। त्यस्तै गरी प्राविधिक कार्यालयहरूका चाहिँ प्रमुखहरू प्राविधिक नै हुनु, प्राविधिक कार्यालय चाहिँ नेतृत्व चाहिँ प्राविधिक छैन भने निश्चित रूपमा पनि कन्ट्राडिक्सन हुन्छ अथवा चाहिँ कामको तालमेल हुँदैन। हामीले पिपिएमओको चाहिँ सचिवमा पनि प्राविधिक सचिव नै पठाउँ भनेर प्रयास गरिरहेका छौँ। मैले क्याबिनेटमा पनि यो कुरा राखेँ। त्यसो हुँदाखेरि चाहिँ विकास निर्माणका काममा अझ सजिलो होला, अझ सहज होला, किनभने विषय जुन विषयको जिम्मेवारी पाउँछ मान्छेले त्यो विषयको विज्ञ भयो भने, त्यो विषयको जानकार भयो भने न काम ठिक ढङ्गले अगाडि बढ्छ, समस्याहरू सुल्झाउन सहज हुन्छ। विषय नबुझ्दाखेरि अप्ठ्यारो हुन्छ।
नियत खराब नहुँदा पनि विषय नबुझेको मान्छेले चाहिँ काम अगाडि बढाउन चाहिँ असजिलो हुन्छ। त्यसकारण चाहिँ यो प्राविधिक कार्यालयहरूको नेतृत्व चाहिँ वास्तवमा प्राविधिकले गर्ने कुरा जायज छ। त्यस्तै गरी तपाईँले भने जस्तै धेरै महत्त्वपूर्ण निकायहरूमा एउटा चाहिँ इन्जिनियरिङ युनिट कमसेकम चाहिँ अलगै इन्जिनियरिङ युनिट राख्ने कुरा, लेखा शाखा राखे जस्तै इन्जिनियरिङ युनिट राख्न सकिन्छ। त्यसका निम्ति पनि हाम्रो तहबाट प्रयास हुन्छ। म यो कुरा पनि यहाँहरूको बिचमा पूर्वाधार तथा यातायात मन्त्रालय मन्त्री ज्वालाले सरकारले इन्जिनियरहरू पलायन हुन नदिने गरी आवश्यक वातावरण बनाउने कामलाई प्राथमिकता दिएको पनि बताउनुभयो। शहरी विकास मन्त्री सीता गुरुङले इन्जिनियरहरूलाई आफ्नो पदीय गरिमालाई बचाउने कुरामा ध्यान दिन आग्रह गर्नुभएको छ। देश विकासको गर्विलो आधार र आम मानिसहरूले सम्मानको दृष्टिले हेरेका इन्जिनियरहरूले आफ्नो गरिमालाई बचाउने कुरामा ध्यान दिनुपर्ने मन्त्री गुरुङको भनाइरहेको थियो। बुधबारबाट काठमाडौँमा सुरु भएको नेपाल इन्जिनियरिङ एसोसिएसनको 16 राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहमा बोल्दै उहाँले नेपाली जनताको विकासको तीव्र चाहनालाई सम्बोधन हुने गरी पूर्वाधार विकासका काममा इन्जिनियरहरू लाग्नुपर्ने आवश्यकता आउनुभयो। म सबै इन्जिनियरिङ सेक्टरमा रहनुहुने विभिन्न क्षेत्रमा चाहिँ जिम्मेवारी सम्हालेर बस्नुभएको व्यक्तित्वहरूसँग यी सबैले सम्मान गरेको र सबैले प्रतिष्ठाले हेरेको यो सेक्टर छ, यसको गरिमालाई बचाउने कुरामा पनि हामीले ध्यान दिनुपर्छ कि भन्ने चाहिँ लाग्छ। त्यसैले आज जति तपाईँहरूले नेपाल सरकारले गर्नुपर्ने कुराहरू उठाउनु भएको छ, सम्माननीय प्रधानमन्त्रीज्यूले सम्बोधन गर्ने कुराहरू पनि राखिसक्नु भएको छ, हामी पनि सम्बन्धित मन्त्रालय अन्तर्गत यी यस्ता विषयलाई पक्कै पनि समेटेर लिएर जाने नै छौँ। त्यसैले मैले अहिले धेरै लामो कुरा गर्न पनि चाहिनँ, मैले पनि सम्मान्य प्रधानमन्त्रीज्यूसँगैको कार्यक्रममा पुग्नुपर्ने भएको कारणले गर्दा नेपालको भूगोल हिमाल पहाड तराई अनि साँच्चीकै उपयोगी भूगोल नेपालको कति छ भनेर हेर्ने भने हामीसँग थोरै मात्रै छ। यस्तो ठाउँमा आम जनताहरू छरिएर बसेका छौँ हामीहरू, सबैको विकासको चाहना तीव्र छ, हाम्रो चाहना पनि सबैलाई घर दैलोसम्म सेवा सुविधा विकासको पूर्वाधार पुर्याउँ भन्ने चाहना छ। तर यति हुँदाहुँदै पनि हामीले पुर्याउन सकेका छैनौँ र पुर्याउनको निम्ति कोसिस गरिरहेका छौँ, तर पनि समयमा काम नहुने, हामीले तयारी गरेका डिजाइनहरू साँच्चीकै प्रभावकारी नहुने, साँच्चीकै जनमैत्री नहुने, जनमुखी नहुने, यी यस्ता चुनौतीहरू पनि हाम्रो बिचमा भइरहेको कारणले गर्दा आगामी दिनमा यी यस्ता चुनौतीहरूलाई सामना गर्दै नयाँ टेक्नोलोजीको कुरा छ, जति हामीले पूर्वाधार विकासको कामहरू गरेका छौँ तर त्यहीले चाहिँ धेरै जोखिमहरू पनि उठाइरहेको छ। यो जोखिम उठाउन सक्ने सम्भावनाहरूको नजिकबाट देख्ने आँखा इन्जिनियरिङ आँखा नै हो, तर इन्जिनियरिङ आँखाले पनि त्यस्ता कुराहरूलाई ध्यानमा नराखिकन जाने हो भने अझ समस्याहरू चाहिँ बढ्दै जाने भएको कारणले गर्दा यो विषय पनि हामी सबैले समयमै सोच्नुपर्ने र यसलाई चाहिँ हरेक ठाउँमा चाहिँ हामीले कार्यान्वयनको सेक्टरमा उतार्नुपर्ने अवस्था पनि मैले अनुभूति गरेको छु। यसमा पनि तपाईँहरू सबैको साथ र सहयोगको अनुरोध पनि गर्न चाहन्छु। मन्त्री गुरुङले प्रभावकारी हुने गरी पूर्वाधार निर्माणका लागि डिजाइनको काम गरेको कुरामा पनि इन्जिनियरहरूलाई सचेत गराउनु भएको छ। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा मन्त्रालय र सम्बन्धित संशोधनकर्ता सांसदहरूसँग कानून न्याय तथा मानवाधिकार समितिले छलफल गरेको छ। बुधबार कानून न्याय तथा मानवाधिकार समितिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, उद्योग मन्त्रालय र कृषि तथा पशुपन्छी विकास मन्त्रालयसँग सम्बन्धित मन्त्रालय र सम्बन्धित ऐन संशोधन प्रस्तावकर्ता सांसदहरूसँग छलफल गरेको हो। समितिमा सांसदहरूले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा आफ्नो संशोधनको प्रस्ताव पेश गरेका छन्। बैठकमा संशोधनकर्ता नेकपा एमालेकी सांसद विद्या भट्टराईले कृषिमा जुनसुकै संक्रमक रोगहरू लाग्दा नियन्त्रण गर्नको लागि कुन निकायले के काम गर्ने भन्ने अन्यल रहेकाले पीडित हुने किसानहरूको समस्या समाधान गर्ने निकाय बनाउन आवश्यक रहेको बताउनुभयो। दफा 34 को सुरुमै के भन्यो भन्दाखेरि निगरानी जाँच परीक्षण अनुगमन गर्ने कुरा पनि यहाँ उल्लेख गरिएको भएर निगरानी जाँच अनुगमन गर्नको लागि पनि हामीले पहिला नै जिल्ला प्रशासन कार्यालय मार्फत जुन विपद त्यहाँको विपद समिति बन्छ त्यसलाई नै एक ढङ्गले
उसले अनुमति दियो र उसले नै त्यो काम गर्न पायो भने चाहिँ त्यो एउटा खालको हाम्रो एक द्वार प्रणालीको विकास हुन्छ, जसले गर्दा कहाँ जाने के गर्ने भन्ने कुराको आज जुन खालको समस्या पीडितले बेहोर्नुपर्ने अवस्था छ, जुनसुकै खालका सङ्क्रामक रोगहरू लागिसके पछाडि जो पीडित हुन्छ किसान, त्यो किसानले जुन एउटा पीडित महसुस गर्नुपर्ने अवस्था छ त्यो अन्त्य गर्नका लागि एउटा रेस्पोन्स गर्ने निकाय अनिवार्य चाहिन्छ। हरेक ठाउँमा फरक फरक खालको बनाइयो भने त्यसले समस्या हुने रहेछ भन्ने अनुभवका आधारमा मैले यो कुरा यहाँ उल्लेख गरेँ। अर्को मैले 34.5 के भनेको छु भन्दा जिल्लामा सङ्क्रामक रोगको अवस्थाको बारेमा सङ्घमा रेकर्ड गर्ने प्रणाली विज्ञ केन्द्र प्रमुख मार्फत हुनुपर्छ, जसले गर्दा चाहिँ तपाईँ कहाँ जाने के गर्ने त्यो रोगको अवस्था के छ भन्ने कुरा त्यहाँको विज्ञलाई थाहा हुने हुँदा त्यो सङ्घसँगको त्यो रेकर्ड प्रणालीको व्यवस्था गर्नुपर्छ भन्ने कुरा मैले उल्लेख गरेँ। खर्च सम्बन्धी धनीबाट असुल उप गरिनेछ भन्ने सट्टा पशु बिमा सरकारबाट गर्नुपर्ने, सरकारले कसरी गर्ने त, सरकारलाई गर्नुपर्छ त भन्यो हामीले, कसरी गर्ने भन्दा पशु बिमा सरकारबाट गर्नुपर्ने व्यवस्था थप गरी खर्चको अनुमान र मूल्याङ्कन पनि सरकारले नै गर्नुपर्छ भन्यो भने अझ व्यवस्थित हुन्छ भन्ने लाग्छ। सङ्क्रामक रोग सम्बन्धी ऐन परिमार्जन र संशोधन गर्न आवश्यक छ, किनकि नयाँ सङ्क्रामक रोगहरूका कारण पशु र पशुजन्य व्यवसाय सङ्कटमा परिरहेका छन्, त्यसैले दफा परिवर्तन मात्रै यसको निराकरण होइन, हामी केही ऐन केही नेपाल ऐन संशोधन भनेर मात्रै यसलाई बोकेर गयौँ भने भोलि फेरि पनि समस्या हुनसक्छ, त्यसैले हामीले छुट्टै ऐन ल्याउनुपर्छ भन्ने पनि मेरो माग रहेको छ। यस्तै नेकपा एमालेका सांसद दामोदर पौडेल बैरागीले राजपत्रमा प्रधानमन्त्री तथा मन्त्रीहरूको सेवा सुविधाको व्यवस्था गरी ऐन संशोधन गर्न लागिएको देखिएको बताउनु भएको छ। उहाँले विक्रमसम्म 2049 सालमा प्रधानमन्त्री र मन्त्रीहरूको सेवा सुविधा सम्बन्धी ऐनमा पारिश्रमिक अङ्कले तोकेको देखिएको बताउनुभयो। प्रत्याजित अधिकारको व्यवस्था गरेर राजपत्रमा प्रकाशन गरेर या यस्तै गरेर चाहिँ सेवा सुविधाको व्यवस्था गरेको देखिन्छ। 2049 आजसम्म आइपुग्दा हामीले धेरै वर्षहरू बिताएका छौँ, केही पिँढीहरू पनि हाम्रो चेन्ज भइसकेको छ, र पनि हाम्रो व्यवस्था हाम्रो तरिका चेन्ज भएको देखिएन, र अहिले पनि पहिला अङ्कै तोकेको रहेछ यहाँ, प्रधानमन्त्रीको कति, उप प्रधानमन्त्रीको कति, मन्त्रीहरूको कति भएर यो चाहिँ अङ्कै तोकेर सेवा सुविधा दैनिक भत्तासँग सम्बन्धित सबै विषयहरू यहाँ यतिसम्म तोकिएको रहेछ कि मोटरबाट जाँदाखेरि के कति पैसा दिने र पैदल हिँड्न पऱ्यो भने कति पैसा भत्ता लिने भन्नेसम्मको व्यवस्था, जहाजबाट जाँदाखेरिको के गर्ने भन्नेसम्मका सबै व्यवस्थाहरू यहाँ छन्, कुन कुन देशमा जाँदाखेरि कति भत्ता पाउने, भ्रमण भत्ता, टिकट खर्च के हुने, नेपालभित्र के हुने, नेपाल बाहिर के हुने, र कुन कुन देशका के हुने भन्ने, कुन कुन डलरमा चाहिँ भत्ता खाने भन्ने व्यवस्था चाहिँ गरिएको रहेछ। सायद यो व्यवस्था यो अलि पारदर्शी भयो, जनताले थाहा पाउने भयो भनेर हो कि या के हो, अहिले चाहिँ फेरि यसलाई संशोधन गर्न भनेर कसरी ल्याइयो भने यो हामीलाई अधिकार दिनुहोस्, प्रत्यायोजन गरिदिनुहोस्, हामी चाहिँ राजपत्रमा प्रकाशित गरेर यी सबै व्यवस्था हाम्रो अनुकूल बनाउँछौँ भन्ने ध्येयका साथ आएको देखियो। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोके बमोजिमको पारिश्रमिक मन्त्रीहरूलाई दिनेछ भनेर प्रस्ताव गरिएको छ। अर्कोमा दैनिक भत्ताको पनि मन्त्रीहरूलाई सरकारी कामको सिलसिलामा नेपालभित्र वा नेपाल बाहिर भ्रमण गर्दा भ्रमण भत्ता सम्बन्धी प्रचलित कानुनमा निर्धारण भए बमोजिमको दैनिक भत्ता भ्रमण भत्ता दिइनेछ भनेर यो अपारदर्शी ढङ्गले गर्न खोजिएको बुझिन्छ। यसलाई हामीले मैले सुरुमा पनि यो म याद दिलाउँ, सुरुमा मैले यो प्रत्याजित अधिकारसँग सम्बन्धित विषयमा मेरो संशोधन मैले राखेको छु। हामी सांसदहरू हौँ, हामी निर्वाचित भएर यहाँ आएका छौँ, हामीले हामीलाई कानुन निर्माण गर्ने भनेर यो निर्वाचन क्षेत्रमा अहिले गएको नीति कार्यक्रम बजेटमा आएको, नीति कार्यक्रममा नीतिका रूपमा आएको, बजेटमा चाहिँ रकमको रूपमा आएको यो निर्वाचन क्षेत्र विकास कोष पनि अदालतमा मुद्दा हालेर कानुन मात्रै बनाउने यो तिमीहरूको काम भनेको छ, तर फेरि यता चाहिँ हाम्रा ऐन कानुनहरू प्रस्ताव गर्ने मान्य मन्त्रीज्यूहरूले तिमीहरूको होइन कि यो कानुन बनाउने कुरा, यो कानुन त हामीलाई बनाउने अधिकार दियो न भनेर फेरि यता मन्त्री परिषदतिर, मन्त्री परिषदसम्म त बरु ठिकै हुन्थ्यो,
मन्त्री परिषद मन्त्री अनि निकायको प्रमुख र हुँदै जाँदाखेरि तलसम्म जाँदाखेरि के भने एउटा अधिकृत लेभलको मान्छेलाई जरिवाना गर्ने रकम तोक्नेसम्मको अधिकार प्रत्यार्जन गरिएछ विभिन्न मुद्दामा यससँग सम्बन्धित अरू अरू बेलामा बनाउँला त्यसै गरी युवा आयोग अहिले राजपत्रमा उल्लेख गरेर हामी सेवा सुविधाको बारेमा हामी भन्छौँ भनेपछि त हाम्रो वर्षमा दुईपटक हामी चाहिँ संसदको बैठक बस्छौँ त्यो बेला हामीले के गर्ने हो त यो काम नपाएर हामी आज यहाँ आएको त होइन होला नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले प्रधानमन्त्री र मन्त्रीहरूको सुविधा जति नै मजदुरहरूको सेवा सुविधा हुने कानून बनाउनु पर्ने बताउनु भएको छ उहाँले राजस्व चुहावट कम गर्नको लागि राजस्व चुहावट विधेयकमा सरकारले नै व्यापार गर्ने ऐनको व्यवस्था गर्न आवश्यक रहेको बताउनुभयो पेरिस कम्युन भन्ने 1871मा मजदुरहरूको क्रान्तिले एउटा फ्रान्समा सरकार बन्यो त्यस बेला मजदुरहरूले तलब र सुविधाको कुरा उठेपछि तलब र सुविधा कति लिने त भनेर छलफल हुँदा मजदुरहरूले हामी हिजो मजदुर थियौँ दिनको 100 रुपियाँ आज मन्त्री छौँ 100 रुपियाँ हुन्छ भन्ने भयो अब हाम्रो सरकारमा जाने पार्टीहरूलाई पनि यो सुविधामा मजदुरको जति छ त्यति हुन्छ भनेर लेख्नु पऱ्यो यहाँ होइन भने सिंहदरबार त लुटपाट गर्ने ठाउँ जस्तो भयो जनताको आँखामा त्यस कारण यहाँ एउटा हामीले के लेख्नु पऱ्यो मजदुरले जति पाउँछ पेरिस कम्युनको कुरा पनि धेरैले पढ्नु भएको छ कलेजमा पनि पढाइन्छ त्यस कारण यो विषय एउटा यहाँ लेखौँ अब सरकारमा गएका पार्टीका सांसदहरूको पनि मनमा होला मन्त्री बन्न पाए हुन्छ सबैलाई यस्तो रहेछ के त्यस कारण त्यो नहुने गरी अब यो राजस्व चुहावटमा नहुने गरी हामीले काम गर्नलाई यो उद्योग व्यापार पनि सरकारले सञ्चालन गर्ने किन भन्दाखेरि व्यक्तिलाई छोडिदिएपछि चुहावट हुने रहेछ राजस्व जस्तो विद्युत महसुल चुहावटको कुरा आयो अब डेडिकेटेड र ट्रङ्क लाइनबाट लिएको रहेछ 30 अर्ब रुपियाँ तिर्दिन भनेर बसेको बसेछ त्यस्तो भन्न पाउने रहेछ फेरि जनताले भन्न पाउँदैन जनताले त 2 महिना नतिरेपछि लाइन काटिन्छ यहाँ त खराब उद्योगी व्यापारीहरूले कब्जा गरे रहेछ यो विषय चाहिँ आयोगले यो उद्योग व्यापार अब सरकारले गर्नु चाहिँ उपयुक्त हुन्छ र विकास निर्माणको काम पनि उपभोक्ता समितिबाट गर्ने त्यस्तो चाहिँ हामीले बन्दोबस्त गरौँ र राजस्व चुहावट र यो सबै बन्द हुन्छ दफा 34मा यो पशु स्वास्थ्य तथा पशु सेवा ऐनको कुरा छ यसमा हामीले प्रत्येक पालिकामा एकजना स्नातक उत्तीर्ण पशु चिकित्सक र कृषि विज्ञको दरबन्दी राख्नु पर्यो भनेर प्रस्ताव राखे संशोधन राखेका छौँ किन भन्दाखेरि कृषिलाई आत्मनिर्भर बनाउनु पर्यो अहिले दाल चामल तरकारी पनि भारतसँग किन्नुपर्ने अब यो मन्त्रीजीहरूको एक किसिमको बेजती होइन र कृषि प्रधान देशमा दाल चामल तरकारी भारतसँग लिएर खानुपर्ने र दुग्ध विकास संस्थानले के भन्यो म हामी दुध किन्न सक्दैनौँ अनि किसानले दुध फाल्नुपर्ने भक्तपुरमा 55 वर्षदेखि सल्लाहगारी भन्ने ठाउँ छ त्यहाँ दुध सङ्कलन केन्द्र चलिरहेको अब 2 महिना जति भयो यहाँ दुध किन्दैनौँ हामी भनिदियो भनेपछि दुध चाहिँ नकिन्ने अनि किन भन्दाखेरि अब विदेशबाट पाउडर आउँछ अरे उखु किसानलाई उखु समाप्त पारिदियो अब कृषि समाप्त दाल चामल तरकारी भारतबाट अनि पशुपालन पनि नगराउने दुध पाउडर विदेशबाट आउँछ त्यस कारण हरेक पालिकामा पशुपालन गराउनु पर्यो अब सहर काठमाडौँ उपत्यका जो सहर बाहेक अझ यसको पनि छेउछाउमा त गर्न मिल्छ पशु चिकित्सक र कृषि विज्ञ दरबन्दी सिर्जना गरेर सरकारले केन्द्रलाई नै आवश्यक सहयोग गर्ने यहाँ बन्दोबस्त हुनु पर्यो उहाँले सरकारले कुनै पनि व्यक्तिलाई आयात निर्यात गरी व्यापार गर्दा राजस्व चुहावट हुने गरेको भन्दै सरकारले व्यापार गर्दा राजस्व चुहावट नियन्त्रण हुने बताउनु भयो उहाँले पशु स्वास्थ्य तथा पशु सेवा ऐनमा प्रत्येक पालिकामा एक स्नातक उत्तीर्ण पशु चिकित्सक र कृषि विज्ञको दरबन्दी राख्न संशोधन प्रस्ताव गरिएको समेत बताउनु भएको छ नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले डेडिकेटेड र ट्रङ्क लाइनको विषयमा उद्योगी र विद्युत प्राधिकरण बीचको विवाद तत्काल समाधान गर्न सरकारसँग माग गर्नुभएको छ उहाँले समस्या समाधानका लागि अर्धन्यायिक निकायहरू विद्युत नियमन आयोग ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरणबाट गर्न सक्ने समाधान तत्काल गर्न र सम्बन्धित निकायबाट समाधान हुन नसक्ने भए न्यायिक समिति वा आयोग बनाएर तुरुन्तै समाधान गर्न माग गर्नुभयो डेडिकेटेड लाइन र ट्रङ्क लाइन चाहिँ वास्तवमा धेरै पहिलादेखिको जुन उद्योगी र
यो एनईए बीच को वास्तव में डिस्प्यूट धेरै पहिला देखि नै आइराखेको छ। यो लोड सेडिंग को भन्नाले पीरियड देखि नै अब यसमा यही क्रम में जस्तो यहाँले हेर्नुभयो भने म चाहिँ करिब चार महीना जति पहिला एनईएले चाहिँ लाइन काट्नको लागि नोटिस निकालेको चाहिँ थियो र त्यो नोटिस निकालिसकेपछि मैले सम्माननीय प्रधानमन्त्रीज्यू सँग चाहिँ भन्नाले यो सबै भन्नाले चाहिँ व्यवसायी सहित चाहिँ गएर वास्तवमा त्यति बेला उद्योग वाणिज्य महासंघको चाहिँ तर्फबाट त्यो लाइन नकाट्नको लागि चाहिँ अनुरोध चाहिँ गरिएको चाहिँ थियो र त्यसपछि सम्माननीय प्रधानमन्त्रीज्यूले निर्देशन दिएपछि त्यो लाइन काट्ने चीजहरू रोकिएको चाहिँ थियो। यो बीचमा चाहिँ जुन त्यो त्यसपछि जुन जति पनि चाहिँ डिस्प्युटहरू जुन अब उद्योगी र एनईए बीचको जुन डिस्प्युट चाहिँ देखिएको चाहिँ छ यसमा सरसर्ती चाहिँ हेर्दा के देखिन्छ भने यहाँले हेर्नुभयो भने एउटा चाहिँ भन्नाले जस्तो यो ट्रान्समिसन लाइनको कारणबाट चाहिँ आएको चाहिँ डिस्प्युट छ। एउटा टेक्निकल्ली एउटा लाइनबाट अर्को उसमा चाहिँ ट्रान्सफर चाहिँ हुँदाखेरिको चाहिँ एउटा चाहिँ ऊ चाहिँ छ। एउटा चाहिँ यो लोड सेडिङको चाहिँ भइसकेपछि पनि भन्नाले चाहिँ यो बिलहरू चाहिँ लोड सेडिङ चाहिँ अन्त्य भइसकेपछि पनि बिलहरू चाहिँ आएको चाहिँ छ र एउटा अब कतिपय चिजहरू भन्नाले अब व्यवसायीहरूको भनाइ चाहिँ के छ भने यदि हामी चाहिँ तिर्नुपर्ने चाहिँ यदि प्रमाण दियो भने हामी तिर्छौँ भनेर पनि भनेको चाहिँ भन्नाले एकातिर चाहिँ छ। त्यसले गर्दाखेरि उद्योग वाणिज्य महासङ्घले चाहिँ भन्नाले सुरुमै वास्तवमा यो लाइन काटिएपछि वास्तवमा चाहिँ उद्योग वाणिज्य महासङ्घको धारणा चाहिँ भन्नाले सार्वजनिक गरिसकेको चाहिँ छ। यसमा चाहिँ के छ भने जस्तो यहाँहरूलाई चाहिँ भनौँ जस्तो हाम्रा चाहिँ कतिपय निकायहरू अर्धन्यायिक निकाय जस्तो ईआरसी भनौँ अब ऊर्जा मन्त्रालय एनईए लगायतको चाहिँ तर्फबाट चाहिँ हुनसक्ने चाहिँ को इस्युको चाहिँ सर्ट आउट चाहिँ सम्बन्धित निकायहरूबाट चाहिँ गराउनु पर्यो र यो भइरहेको चाहिँ निकायहरूबाट चाहिँ यदि त्यो सर्ट आउट गर्न चाहिँ नसक्ने जुन यो डिस्प्युट चाहिँ छ भने यसलाई चाहिँ एउटा चाहिँ न्यायिक भन्नाले एउटा चाहिँ समिति अथवा आयोग चाहिँ राखेर तुरुन्तै वास्तवमा चाहिँ यसको चाहिँ भन्नाले सर्ट आउट चाहिँ गर्नुपर्छ भन्ने हिसाबको वास्तवमा उद्योग वाणिज्य महासङ्घले धारणा राखिसकेको चाहिँ छ र सँगसँगै म यहाँहरूलाई चाहिँ के पनि भन्न चाहिँ चाहन्छु भने सँगसँगै चाहिँ व्यवसायीहरूले चाहिँ के भनेको छ भने हामी यदि प्रमाण चाहिँ छ भने हामी भनेर तिर्न तयार छौँ पनि भनिराखेको चाहिँ अवस्थामा वास्तवमा यो यो जुन भनौँ न अहिले चाहिँ तपाईँको चाहिँ इन्भेस्टमेन्ट समिट चाहिँ आउँदैछ अहिले चाहिँ भन्नाले हाम्रो यो कोभिड र भन्नाले यो भनौँ न यो वर्ल्ड वाइड क्राइसिसको चाहिँ उसबाट भर्खर भर्खर चाहिँ भन्नाले चाहिँ अघि सारिराखेको चाहिँ अवस्थामा जुन यो लाइन चाहिँ काटिएको छ यसले चाहिँ साँच्चै यो भन्नाले एउटा चाहिँ इन्भेस्टमेन्ट गर्न आउने इन्भेस्टरहरूलाई पनि एउटा चाहिँ भन्नाले नकारात्मक चाहिँ हिसाबको चाहिँ भन्नाले एउटा चाहिँ म्यासेज जानेछ। जस्तो यहाँलाई भनौँ कतिपय हाम्रा भूतप्रभावी कानुनहरूले पनि जस्तो नेपालको चाहिँ नेपालमा जुन अब जस्तो यहाँले हेर्नुभयो भने केही समय पहिला भन्नाले यो ब्याङ्क तथा वित्तीय संस्थाहरूको मर्जर एक्विजिसनको चाहिँ कुराहरू चाहिँ हुँदाखेरि भूतप्रभावी कानुनहरूले चाहिँ गर्दाखेरि जस्तो ट्याक्स चाहिँ पहिला लाग्दैन भनेको चिज पनि पछि चाहिँ भन्नाले ट्याक्स लागेर अब भन्नाले अदालतले पनि भन्नाले चाहिँ ऊ चाहिँ गरायो भन्नाले अब डिसिजन गरेर चाहिँ ट्याक्स यो यो चाहिँ वास्तवमा चाहिँ समग्र चाहिँ भन्नाले एउटा चाहिँ इकोनोमिक एक्टिभिटी बढाउनलाई निजी क्षेत्र उद्योग व्यवसाय बढाउनलाई रेभिन्यू क्रिएट चाहिँ गर्नलाई भन्नाले रोजगारी सिर्जना गर्नलाई र इन्टायर भन्नाले एउटा चाहिँ इकोनोमिक एक्टिभिटी चाहिँ बढाउनको लागि पनि यो चाहिँ जुन यो डिस्प्युट छ यो चाहिँ एकदम इमिडिएट चाहिँ भन्नाले सर्ट आउट चाहिँ गर्नुपर्छ। यत्तिकै जस्तो चाहिँ एउटै हिसाबले चाहिँ जुन हिसाबले चाहिँ लाइन चाहिँ जुन काटिएको चाहिँ छ यो चाहिँ तुरुन्तै भन्नाले यो लाइन पनि चाहिँ जोड्नुपर्छ र यसलाई चाहिँ छुट्टाएर तिर्नै पर्ने चाहिँ छ भने उहाँहरूलाई जस्तो किस्ताबन्दीमा वास्तवमा हिजो पनि भन्नाले न्युजहरू चाहिँ आएको छ तिर्नुपर्नेलाई चाहिँ किस्ताबन्दी रूपमा चाहिँ तिराउने र नतिर्नुपर्नेहरू र भन्नाले अनायासै जुन काटेको चाहिँ लाइन छ तुरुन्तै काटेर यो चाहिँ जुन एउटा चाहिँ वातावरण जुन अहिले अन्यलग्रस्त चाहिँ वातावरण चाहिँ भएको छ र यहाँले भने जस्तै अब कता कता यो एनईए र चाहिँ उद्योगीहरूको बिचको भन्नाले एकदमै डिस्प्युट चाहिँ अझ बढेर चाहिँ जुन गइराखेको चाहिँ देखिन्छ। त्यसले गर्दा यसलाई तुरुन्त नै हामीले चाहिँ सम्माननीय प्रधानमन्त्रीलाई मैले पटक पटक भन्नाले ऊ पनि गरेको चाहिँ छु मैले के भनेको छु भने यदि एक्जिस्टिङ अर्धन्यायिक निकायहरू जस्तो ईआरसी भनौँ एनईए चाहिँ उनै भइहाल्यो मन्त्रालय लगायत भएको चाहिँ निकायहरूबाट डिसिजन हुनसक्छ
त्यसबाट चाहिँ इमिडिएट चाहिँ भनेर बसेर चाहिँ डिसिजन गर्नु पर्यो यदि यो निकायहरूबाट चाहिँ फाइनल डिसिजन चाहिँ आउन सक्ने चाहिँ छ होइन भने तुरुन्तै चाहिँ सरकारले एउटा चाहिँ न्यायिक एउटा चाहिँ आयोग अथवा समिति बनाएर तुरुन्तै यो लाइनहरू चाहिँ भनेर चाहिँ कनेक्ट चाहिँ गरेर छोटो समयको जस्तो चाहिँ अब 10 दिन 15 दिन अथवा 1 महिनाको ट्युआर सहितको भन्नाले जुन सर्ट आउट चाहिँ गर्ने यो चिजहरू सर्ट आउट गर्ने भन्ने हिसाबको चाहिँ एउटा चाहिँ न्यायिक कमिटी बनाएर यो तुरुन्तै यसलाई चाहिँ सर्ट आउट गर्नुपर्छ भन्ने उद्योग वाणिज्य महासङ्घको चाहिँ धारणाहरू चाहिँ रहेको छ। अध्यक्ष ढकालले 4 महिना पहिला प्राधिकरणले उद्योगको लाइन काट्न सूचना निकाल्दा लाइन नकाट्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन आएपछि रोकिएको बताउनु भएको छ। उहाँले सरकारले उद्योगी व्यवसायहरू र प्राधिकरण बीच विवाद बढ्न नदिएर हस्तक्षेप गर्न आवश्यक रहेको बताउनुभयो। टर्कीले इजरायलको मोसादका लागि जासुसी गरेको आरोपमा 33 जनालाई पक्राउ गरेको छ। टर्कीका प्रहरीले इजरायलको गुप्तचर सेवा मोसादका लागि जासुसी गरेको आशंकामा 33 जनालाई पक्राउ गरेको एक मन्त्रीले बताएका छन्। इस्तानबुल अभियोजक कार्यालयको आतंकवाद र संगठित अपराध अनुसन्धान ब्युरोले सुरु गरेको अनुसन्धानपछि गिरफ्तार गरिएको हो। अनुसन्धानबाट संदिग्धहरूले टर्कीमा बसोबास गर्ने विदेशी नागरिकहरू विरुद्ध अपरेसनहरू सञ्चालन गर्ने योजना बनाएको पत्ता लागेको छ, जसमा आक्रमण र अपहरण समावेश रहेका छन्। हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।